2007 सालपछिको चाहिँ घटनाक्रमको बारेमा जानकारी गराउँदै थियौँ हामीले हैन। 2007 सालपछिको घटनाक्रमको बारेमा हामी हेर्दैछौँ। 2007 साल पछिको चाहिँ घटनाक्रमहरू अब हेर्नुस्। अब म तपाईँलाई हिजोको क्लासमा चाहिँ 2007 साल पछिको केही मुख्य घटनाहरू भनिसकेको छु, केही बाँकी नै छ। 2007 सालको क्रान्तिको कुरा गरेको थिएँ मैले। 2007 सालको क्रान्तिले चाहिँ नेपालमा 104 वर्षीय जहानिया राणा शासनको अन्त्य गरेको छ। त्यो 2007 साल पछिको चाहिँ जुन गठन भएको चाहिँ 10 जनाको चाहिँ मन्त्रीमण्डल छ, राणाको तर्फबाट 5 जनाको र नेपाली काङ्ग्रेसको तर्फबाट 5 जना, त्यो मन्त्रीमण्डल एकदमै महत्त्वपूर्ण छ, त्यसलाई ख्याल गर्नु होला। त्यसपछि म तपाईँहरूलाई चाहिँ नेपालमा बजेटको सुरुवातको कुरा गरेको थिएँ। त्यसपछि राजा त्रिभुवनको मृत्यु भएको कुरा गरेको थिएँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपाल राष्ट्र ब्याङ्कको स्थापना है, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना, त्यसपछि नेपाल वायुसेना निगमको स्थापना र 2015 सालको निर्वाचन है। 2015 सालको निर्वाचन एकदमै महत्त्वपूर्ण छ है। 2015 सालको निर्वाचन नेपालमा पहिलोपटक 2015 सालमा चुनाव भएको थियो। नेपाली जनताले पहिलोपटक आफ्नो मताधिकार प्रयोग गर्ने अवसर पाएका थिए 2015 सालमा। जस नेपाली काङ्ग्रेसले बहुमत आएको थियो, 109 वटा सिटको लागि चाहिँ चुनाव भएको थियो, जसमा 74 सिट नेपाली काङ्ग्रेसले जितेको थियो है। 9 वटा दल चाहिँ पार्टिसिपेट भएका थिए त्यो चुनावमा भने 6 वटा दलले मात्रै के गरेका थिए त चुनाव जित्न सफल भएका थिए। र बिपी कोइरालाको नेतृत्वमा चाहिँ नेपालमा पहिलोपटक चाहिँ जननिर्वाचित सरकार गठन भएको थियो। त्यसपछि महेन्द्रले चाहिँ त्यसलाई विघटन गरेको कुरा र नेपालमा पञ्चायती व्यवस्था लागू गरेको कुरा गरेको थिएँ मैले। त्यसपछि नेपालमा के भन्छ 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको कुरा, त्यसपछि महेन्द्र राजमार्गको शिलान्यास गरेको कुरा, त्यसपछि रारातालको नाम महेन्द्रताल घोषणा गरेको कुरा, नेपालमा चाहिँ सिडिओको व्यवस्था भएको, त्यसपछि दराइजी नेपालको स्थापनाको कुरा, त्यसपछि तपाईँको चाहिँ सिंहदरबारमा आग लागि भएका कुराहरू गरेका थियौँ। त्यसपछि राजा वीरेन्द्रको राज्याभिषेकको कुरा, नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेको कुराहरू थियो। त्यसपछि र नेपालमा मैले चाहिँ पहिलोपटक जनमत सङ्ग्रह भएको कुरा गरेको थिएँ 2037 साल वैशाख 20 गते है। जनमत सङ्ग्रह भएको मिति र जनमत सङ्ग्रह घोषणा भएको मिति दुईटै सोधेको छ, एकदमै महत्त्वपूर्ण छ, त्यसलाई ख्याल गर्नु होला है। सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि जसको चाहिँ चुनावी आयोगको अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह थिए। नेपालमा पञ्चायती व्यवस्था चाहिन्छ कि बहुदलीय व्यवस्था चाहिन्छ भन्ने विषयमा चाहिँ जनमत सङ्ग्रह भएको थियो, जसमा चाहिँ पञ्चायती व्यवस्थाको पक्षमा चाहिँ 55 जिल्लामा चाहिँ जित भएको थियो भने बहुदलको व्यवस्थामा 20 वटा जिल्ला मात्रै जित भएको थियो। मैले यहाँसम्म भनिसकेको छु तपाईँहरूलाई। नेपालमा पहिलोपटक जनमत सङ्ग्रह भएको थियो र नेपालको वर्तमान संविधानको चाहिँ धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ अहिले पनि है। अब जनमत सङ्ग्रहपछि चाहिँ घटेका महत्त्वपूर्ण राजनीतिक र प्रशासनिक घटनाक्रमको बारेमा हामी सरसर्ती आज हेर्नेछौँ है। बोर्ड क्लियर देखिएको छ नि होइन? ल यो अटो जुम हुँदो रहेछ कि किन आफै ल। अब 2007 सालको घटनाक्रममा हामीले चाहिँ 37 सालको जनमत सङ्ग्रहसम्म पढिसकेका छौँ। अब 37 सालको जनमत सङ्ग्रहपछि के कस्ता मुख्य घटनाहरू घटेका छन् त त्यसलाई पनि हामी सरसर्ती हेर्ने प्रयास गर्नेछौँ है। 37 सालको जनमत सङ्ग्रहपछि घटेका महत्त्वपूर्ण घटनाक्रमहरूका कुरा छन्। अब केही कुराहरू त हामीले अगाडिको क्लासमा पनि लेखिसकेका छौँ। ल हेर्नुहोस्, अब सिलसिलेवार रूपमा हामी सरसर्ती लेख्नेछौँ। त्यो ब्लर देखिरहेछ। ओके, अब हेर्नु त, अब तपाईँ चाहिँ 2041 साल है, 2041 साल माघ 17 गते के भयो त नेपाल टेलिभिजनको स्थापना। 2041 साल माघ 17 गते एनटिभीको स्थापना भयो, नेपाल टेलिभिजनको स्थापना भयो। अब तपाईँ कतिपय साथीहरू चाहिँ 2042 साल वैशाख 1 गते पनि पढ्नु भएको छ होला। तपाईँ चाहिँ के हो त भन्दाखेरि 2042 साल वैशाख 1 गते है, 2042 साल वैशाख 1 गते के हो त भन्दाखेरि एनटिभी नेपाल टेलिभिजनले एनटिभीले के गरे हो त भन्दाखेरि नियमित प्रसारण सुरु गरेको होला। कुरा के हो भने 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भयो, तर स्थापना भए पनि के थियो त त्यो चाहिँ नियमित रूपमा प्रसारण हुँदैन थियो। सुरुको 2-3 महिना के गर्यो त भन्दाखेरि कस्तो देखिन्छ, कता कता सुनिन्छ भनेर चाहिँ के गर्यो त परीक्षण प्रसारण गरेको थियो है।
र 2041 साल माघ 17 गते माघ 1 गते भएछ, माघ 17 गतेदेखि चाहिँ 2042 साल वैशाख 1 गतेसम्म के गर्यो त भन्दाखेरि परीक्षण प्रसारण गर्यो। स्थापना चाहिँ 41 साल माघ 17 गते नै हो र सबै आफ्नो प्राविधिक पक्ष मिलाइसकेपछि 2042 साल वैशाख 1 गते के गर्यो त भन्दा नियमित प्रसारण अर्थात् डेली प्रसारण भयो। त्योभन्दा पहिला दैनिक रूपमा प्रसारण हुँदैन थियो, कहिलेकाहीँ हप्तामा 10 दिन मात्रै परीक्षण प्रसारण मात्रै गरिरहेको थियो क्या। त्यसैले स्थापना चाहिँ 41 साल माघ 17 गते नै हो र 42 साल वैशाख 1 गतेदेखि के हो त आफ्नो नियमित प्रसारण सुरु गरे। अब त 2042 साल वैशाख 1 गते एउटा महत्त्वपूर्ण मिति पनि छ, एउटा के हो त भन्दाखेरि नेपालको चाहिँ प्रमाणिक समय निर्धारण। ल हेर्नुहोस् 2042 साल वैशाख 1 गते नै के भयो त भन्दाखेरि नेपालको चाहिँ प्रमाणिक समय निर्धारण भयो हैन। 2042 साल वैशाख 1 गते दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर, हामीलाई थाहा छ जहिले पनि समय पत्ता लगाउनको लागि हामी के प्रयोग गर्छौँ त देशान्तर रेखा प्रयोग गर्छौँ, दूरी पत्ता लगाउनको लागि हामीले के गर्छौँ त अक्षांश रेखा प्रयोग गर्छौँ हैन। 1 डिग्री देशान्तर बराबर 4 मिनेट समयको फरक पर्छ भने 1 डिग्री अक्षांश बराबर चाहिँ 111 किलोमिटर दूरीको फरक पर्छ। यो कुरा जान्नु भएको छ तपाईहरुले। अब 2042 साल वैशाख 1 गते के गर्यो त नेपालको प्रमाणिक समय, नेपालको आफ्नै समय निर्धारण गर्यो। तपाई चाहिँ दोलखा जिल्लामा पर्ने गौरीशंकर अर्थात् गौरीशंकर हिमालको अर्को नाम के हो त पाथिभारा। दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाल है, गौरीशंकर अर्थात् पाथिभारा हिमाललाई काटेर जाने है 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर। ल हेर्नुस् के बुझ्नु भएको छ। 2042 साल वैशाख 1 गते दोलखा जिल्लामा पर्ने गौरीशंकर अर्थात् पाथिभारा हिमाललाई आधार मानेर अर्थात् काटेर जाने 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखा। जहिले पनि समय पत्ता लगाउनको लागि हामी के गर्छौँ त देशान्तर रेखा प्रयोग गर्छौँ। 1 डिग्री देशान्तर बराबर 4 मिनेट समयको फरक पर्छ हैन। 360 वटा देशान्तर रेखाहरू हुन्छन्। अब त्यो विश्वको भूगोल पढ्ने बेला तपाईले पढिसक्नु भएको छ होला। यदि पढ्नु भएको छैन विश्व भूगोल त्यसमा पढ्नुहुन्छ तपाईहरु अक्षांश र देशान्तरको बारेमा डिटेलमा। अब 1 डिग्री देशान्तर बराबर 4 मिनेट समयको फरक पर्छ भने 15 डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ भनेर सोधेको छ। 15 चौको 60 मिनेट अर्थात् 1 घण्टाको फरक पर्छ। अब 1 डिग्रीको थाहा भएन हामी जति पनि थाहा पाउन सक्छौं हैन। 1 डिग्री अक्षांश बराबर चाहिँ 111 किलोमिटर दूरीको फरक पर्छ। अब तपाईलाई 10 डिग्री अक्षांश बराबर कति दूरीको फरक पर्छ, 20 डिग्री बराबर कति दूरीको फरक पर्छ जति सोध्यो थाहा हुन्छ, किन 1 डिग्रीको थाहा छ हामीलाई हैन। अब 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरियो। कुन हिमाललाई आधार मानेर? दोलखा जिल्लामा पर्ने गौरीशंकर हिमाललाई आधार मानेर। र तपाईले यो गौरीशंकर हिमालको उचाइ कति छ त भन्दाखेरि यसको उचाइ कति छ, यो हिमालको उचाइ भन्दाखेरि 7134 मिटर अग्लो छ यो हिमाल। र यो चाहिँ कुन हिमालमा पर्छ त, कुन हिमशृङ्खलामा? रोलबालिङ है, रोलबालिङ हिमशृङ्खलामा पर्छ। नेपालमा चाहिँ हिमशृङ्खलाको संख्या कति छ? नेपालमा चाहिँ 28 वटा हिमशृङ्खला छन्। हिमालहरूको समूहलाई के भन्छौँ हामीले? हिमशृङ्खला भन्छौँ। 28 वटा हिमशृङ्खला र 18 वटा उपहिमशृङ्खला छ नेपालमा। तपाई चाहिँ गौरीशंकर हिमाल अर्थात् पाथिभारा हिमाल चाहिँ कहाँ पर्छ त? रोलबालिङ हिमशृङ्खलामा पर्छ। 7134 मिटर के छ त अग्लो छ यो हिमाल है। सोधेको छ क्वेशन यहाँबाट है। अब पाथिभारा मन्दिर चाहिँ कहाँ पर्छ फेरि? ताप्लेजुङमा पर्छ नि फेरि। ख्याल गर्नु होला, यसमा धेरै झुकिरहेको हुन्छ। पाथिभारा मन्दिर चाहिँ ताप्लेजुङमा, पाथिभारा हिमाल चाहिँ दोलखामा। 7134 मिटर अग्लो छ हिमाल, रोलबालिङ हिमशृङ्खलामा पर्छ। र नेपालको समय है, नेपालको समय जीएमटी समय भन्दा के छ त 5 घण्टा 45 मिनेट के छ त चलाक अर्थात् के छ त छिटो रहेको छ। ल जीएमटी भनेको के हो त? ग्रीनविच मिन टाइम। जी भने ग्रीनविच मिन टाइम, जीएमटी अन्तर्राष्ट्रिय समय भन्दा अर्थात् ग्रीनविच मिन टाइम भन्दा जीएमटी समय भन्दा नेपालको समय 5 घण्टा 45 मिनेट चलाक छ अर्थात् छिटो छ। त्यो जीएमटी गएर तपाईलाई थाहा छ नि हैन। सन् 1884 नोभेम्बर 1 मा
बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको थियो, जुन समयभन्दा नेपालको समय 5 घण्टा 45 मिनट चल अक्षरशः छिटो छ। अर्थात् बेलायतमा तपाईको चाहिँ अब अहिले समारोह 8:45 बजिरहेछ भने बेलायतमा कति बजिरहेछ? दिउँसोको 3 बजिरहेछ। किनभने त्यहाँभन्दा 5 घण्टा 45 मिनट छिटो छौँ। जुन नेपालमा बीबीसी नेपाली सेवा सुनिन्छ साँझ 8:45 बजे, त्यो बेलायतबाट कति बजे बोलेर आउँछ त? दिउँसो 3 बजे बोलेर आउँछ। त्यो रेकर्ड गर्नुपर्छ है। यसमा ख्याल गर्नु यी कुराहरू। अब समयको बारेमा अझै डिटेलमा चाहिँ हामी अक्षांश देशान्तर समयको बारेमा विश्वको भूगोलमा पढ्नेछौँ है। ल हेर्नुहोस्, अच्छा बुझ्नु भएको छ नि हैन? अझ अलिक मधुर देखिरहेको छ लागिरहेको छ मलाई। ल ओके, अगाडि जाउँ अब है। नेपालको प्रमाणिक समय निर्धारण गरेको र नेपाल टेलिभिजनले आफ्नो नियमित प्रसारण सुरु गरेको मिति के छ त? सेम छ है। नेपालको प्रमाणिक समय र नेपाल टेलिभिजनले आफ्नो नियमित प्रसारण गरेको मिति चाहिँ सेम छ, ख्याल गर्नु होला। स्थापना चाहिँ 41 साल मार्च 17 गते, तर नियमित प्रसारण 42 साल वैशाख 1 गते। अब विक्रम सम्वत 2043 साल माघ 2 गते के गरियो त भन्दाखेरि सार्कको सचिवालय राजा वीरेन्द्रद्वारा के गरियो त? उद्घाटन गरियो। ल हेर्नुहोस्, थाहा छ नि 2043 साल माघ 2 गते अर्थात् कहिले हो त? सन् 1987 जनवरी 16 मा है। किनभने यो दुईटै डेट जान्नुपर्छ, यसमा सन र विक्रम सम्वत नेपाल प्लस अन्य देशसँग रिलेटेड छ। 2043 साल माघ 2 गते अर्थात् 1987 जनवरी 16 मा सार्कको सचिवालय के हो त? राजा वीरेन्द्रद्वारा उद्घाटन भयो। सार्कको सचिवालय भने के हो? सार्कको हेड अफिस, सार्कको केन्द्रीय कार्यालय कहाँ छ? नेपालमा छ। कहाँ छ? काठमाडौँ ठमेलमा, त्रिदेवी मार्ग ठमेलमा छ है। सार्कको सचिवालयको उद्घाटन कहिले भएको थियो? 2043 साल माघ 2 गते अर्थात् सन् 1987 जनवरी 16 मा राजा वीरेन्द्रले सार्कको हेडक्वार्टरको उद्घाटन गरेका थिए है। अब यसमा अझै सार्कमा डिटेलमा पर्छ। अब 2045 साल वैशाख 1 गते के हो त? 12 बजे तोप पड्काउने चलन के भयो त? बन्द भयो। 2045 साल वैशाख 1 गतेदेखि नेपालमा चाहिँ 12 बजे दिनको 12 बजे तोप पड्काउने चलन बन्द भयो भन्छ। यो तोप पड्काउने चलनको सुरुवात कसले गरेको थियो? देव शमशेरले। देव शमशेर प्रधानमन्त्री हुँदाखेरि जनतालाई समयको जानकारी दिनको लागि दिनको 12 बजे चाहिँ तोप पड्काउने चलन चलाएका थिए उनले है। तोप पड्केको आवाज सुन्यो भने जनताले के थाहा पाउँथ्यो? ल 12 बजे छ भन्ने थाहा पाउँथ्यो। र 2045 साल वैशाख 1 गतेदेखि के हो त? तपाईँ चाहिँ 12 बजे तोप पड्काउने चलनको बन्द गरियो 45 साल वैशाख 1 गतेबाट है। अब यसपछि एउटा महत्त्वपूर्ण घटना छ तपाईको चाहिँ 46 सालको जनआन्दोलन है। म तपाईलाई हिजो पनि भनेको छु 2017 साल पौष 22 गतेदेखि है राजा महेन्द्रले के गरे त? नेपालमा पञ्चायती व्यवस्था लागू गरे, अर्थात् निर्दलीय व्यवस्था लागू गरे, दलहरुमाथि प्रतिबन्ध लगाए। अब 7 सालमा प्रजातन्त्र आए पनि प्रजातन्त्र के थियो त? नाम मात्रको प्रजातन्त्र थियो। प्रजातन्त्रमा के हुनुपर्छ त? आवधिक निर्वाचन हुनुपर्छ, बालिग मताधिकार हुनुपर्छ हैन, बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ। त्यो कुरामा प्रतिबन्ध लागेको थियो। अब के भयो त? 46 सालमा चाहिँ 37 सालमा के भयो त? जनमत संग्रह पनि भयो। त्यो जनमत संग्रहबाट पनि के भयो त? जनता चाहिँ पञ्चायत व्यवस्थामै पक्षमा गए। अब के गर्नु त? आन्दोलन गरेर भए पनि के गर्नु त? प्रजातन्त्रको पुनः स्थापना गर्ने, अर्थात् दलहरुमाथि लागेको प्रतिबन्ध
फुकुवा गर्ने। त्यसैले के भयो त 2046 सालमा के भयो त गणेशमान सिंहको नेतृत्वमा के भयो त नेपालमा पहिलो पटक जनआन्दोलन भयो। त्यसलाई हामीले अलिकति हेर्नै पर्छ। 2046 सालको जनआन्दोलन के को लागि थियो त? पञ्चायती व्यवस्था विरुद्ध, अर्थात् नेपालमा चाहिँ के त प्रजातन्त्रको पुनर्स्थापना गर्नको लागि। जुन 17 सालदेखि चाहिँ निर्दलीय व्यवस्था छ त्यसमाथि चाहिँ प्रतिबन्ध लगाउनको लागि है। 46 सालको जनआन्दोलन नेतृत्व कसले गरेको थियो त? गणेशमान सिंह है। नेपाली कांग्रेसका नेता गणेशमान सिंह, जसलाई हामी चाहिँ नेपालको इतिहास हामीले चाहिँ आइरन म्यान पनि भन्ने गर्छौँ, लौहा पुरुष पनि भन्ने गर्छौँ है। लौहा पुरुष पनि भन्ने गर्छौँ नेपालमा गणेशमान सिंहलाई। 2046 साल फागुन 7 गतेदेखि तपाईँ चाहिँ चैत्र कति गतेसम्म त 26 गतेसम्म 26 गतेसम्म चलेको थियो। अर्थात् 49 दिन। 2046 सालको जनआन्दोलनको दिन चलेको थियो त 49 दिन चलेको थियो। र 2046 साल चैत्र 26 गते राजा वीरेन्द्रले दलहरूमाथि लागेको प्रतिबन्ध फुकुवा गरेपछि के भयो त यो आन्दोलन पनि समाप्त भयो। अर्थात् जुन 17 साल पौष 22 गतेदेखि चाहिँ दलहरूमाथि लागेको प्रतिबन्ध थियो त्यो प्रतिबन्ध कहिले फुकुवा भयो त? 46 साल चैत्र 26 गतेदेखि फुकुवा भयो। 49 दिन आन्दोलन गरेपछि के भयो त राजा वीरेन्द्रले दलहरूमाथि लागेको प्रतिबन्ध फुकुवा गर्न बाध्य भए। महत्त्वपूर्ण चाहिँ 49 दिन चलेको थियो गणेशमान सिंहको नेतृत्वमा। नेपालमा अहिलेसम्म 2 पटक जनआन्दोलन भएको छ हैन। एउटा चाहिँ 62-63 को जनआन्दोलन जुन चाहिँ राजतन्त्र विरुद्ध थियो भने 2046 सालको जनआन्दोलन के थियो त? पञ्चायती शासन विरुद्ध थियो, निर्दलीय व्यवस्था विरुद्ध थियो यो आन्दोलन है। 2046 साल चैत्र 26 गते के भयो त दलहरूमाथि लागेको प्रतिबन्ध फुकुवा भयो। अब फेरि के हो त नेपालमा आवधिक निर्वाचन हुने भयो है। दलहरू बीचमा प्रतिस्पर्धा हुने भयो। ल 49 दिन चलेको थियो। अब फेरि 2050 साल जेठ 3 गते के भयो त दासढुङ्गा हत्याकाण्ड। सुन्नुभएको छ दासढुङ्गा हत्याकाण्ड भनेको? 2050 साल जेठ 3 गते दासढुङ्गा हत्याकाण्ड भयो भन्छ। भनेको त भन्दाखेरि चितवनको दासढुङ्गामा मदन भण्डारीको चाहिँ के हो त जीव दुर्घटनामा परे मृत्यु भयो। अब अझै पनि यो कसैले दुर्घटना भन्छ, कसैले हत्याकाण्ड भन्छ हैन। अब जननेता मदन भण्डारीको मृत्यु भएको थियो 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा। अहिलेसम्म पनि पत्ता लाग्न सकेका छैन यो दुर्घटना थियो कि यो हत्या थियो भन्ने कुरा। अझै पनि यो के छ त अनुसन्धानकै विषय छ। 50 साल जेठ 3 गते। त्यसै गरेर 2052 साल फागुन 1 गते देखि के भयो त माओवादी जनयुद्धको सुरुवात। अर्थात् हामी के भन्छ त नेपालको इतिहासमा चाहिँ 10 वर्षे जनयुद्ध, अर्थात् त्यसलाई हामीले चाहिँ सशस्त्र विद्रोह पनि भन्ने गर्छ। 2052 साल फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध सुरु गर्यो। गरिब दुखी जनताको चाहिँ हकितको अधिकारको लागि चाहिँ रुकुम र रोल्पाका कुना कन्द्राबाट चाहिँ माओवादीले बन्दुक पड्काएर के गर्यो त युद्धको शंखनाद गर्यो। 10 वर्ष जनयुद्ध, सशस्त्र विद्रोह, माओवादी जनयुद्ध जे भने एउटै हो। त्यसैले हामीले चाहिँ जनयुद्ध दिवस नेपालमा कहिले मनाइन्छ त प्रत्येक वर्ष फागुन 1 गते मनाइन्छ जनयुद्ध दिवस है। 2052 साल फागुन 1 गतेदेखि माओवादीले चाहिँ रुकुम र रोल्पाका कुना कन्द्राबाट के गर्यो त भन्दाखेरि
10 वर्ष जनयुद्धको सुरुवात गर्यो है। प्रचण्ड र बाबुरामको नेतृत्वमा के भयो त 10 वर्ष जनयुद्धको सशस्त्र विद्रोहको सुरुवात भयो। दुई 2054 साल मङ्सिर 1 गतेदेखि के भयो त नेपालमा भ्याट लागू भयो। 2054 साल मङ्सिर 1 गतेदेखि नेपालमा भ्याट भनेको के हो त मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स। नेपालमा भ्याटको सुरुवात कहिलेदेखि भयो त 2054 साल मङ्सिर 1 गते। त्यही भएर चाहिँ हामीले के गर्छौँ त मङ्सिर 1 गते नेपालमा प्रत्येक वर्ष कर दिवसको रूपमा मनाउने गर्दछौँ है। नेपालमा कति पर्सेन्ट भ्याट लाग्छ 13%। सुरुमा चाहिँ 10% भ्याट लाग्थ्यो। विश्वमा चाहिँ भ्याटको सुरुवात चाहिँ कुन देशबाट भएको त विश्वमा चाहिँ भ्याटको सुरुवात चाहिँ फ्रान्सबाट भएको भने सार्कमा चाहिँ भ्याटको सुरुवात गर्ने देश पहिलो देश कुन हो त पाकिस्तान। सार्क राष्ट्रमा सबैभन्दा पहिला भ्याट लागू गर्ने देश भनेको पाकिस्तान, विश्वमा चाहिँ फ्रान्स र नेपालमा चाहिँ 2054 साल मङ्सिर 1 गतेदेखि चाहिँ भ्यालु एडेड ट्याक्स मूल्य अभिवृद्धि करको सुरुवात भएको थियो। सुरुमा चाहिँ 10% भ्याट लाग्थ्यो भने नेपालमा चाहिँ अहिले चाहिँ 13% भ्याट लाग्छ मूल्य अभिवृद्धि कर है, भ्यालु एडेड ट्याक्स। त्यसैले चाहिँ प्रत्येक वर्ष मङ्सिर 1 गते नेपालमा के गर्छ त हामीले कर दिवस भनेर मनाउने गर्छ। 2055 साल मङ्सिर 8 गते के भयो त नेपालको पहिलो केबल कार मनोकामना केबल कारको चाहिँ सुरुवात भयो। अहिलेसम्म नेपालमा कतिवटा केबल कार सञ्चालनमा छन् भन्दा 4वटा केबल कार सञ्चालनमा छन्, जसमध्ये सबभन्दा पहिला सुरुवात भएको केबल कार कुन हो त मनोकामना केबल कार। चितवनको कुरिनटारदेखि गोर्खाको मनोकामना मन्दिर थाहा छ नि, गोर्खाको मनोकामना मन्दिर जहाँ चाहिँ मगर जातिको पुजारी हुन्छ मनोकामना मन्दिरमा 2.8 किलोमिटर लामो 2800 मिटर लामो नेपालको अहिलेसम्मको केबल कार मध्ये सबभन्दा लामो पनि यही हो, पहिलो पनि यही हो है। मनोकामना केबल कार 2055 साल मङ्सिर 8 गते। नेपालको दोस्रो भनेको चाहिँ चन्द्रगिरी हो, तेस्रो भनेको चाहिँ हाम्रो दोलखाको चाहिँ कालिन्चोक र चौथो भनेको चाहिँ अन्नपूर्ण केबल कार पोखरामा छ। तपाईको चाहिँ फेवातालको किनारदेखि सारङकोट डाँडासम्म जोड्ने पछिल्लो पटक 78 साल फागुन 6 गतेदेखि सुरु भएको थियो। अहिलेसम्म नेपालमा 4वटा केबल कार मनोकामना केबल कार, चन्द्रगिरी केबल कार, कालिन्चोक केबल कार, अन्नपूर्ण केबल कार, 4वटा केबल कार छन्, जसमध्ये सबभन्दा पहिला चाहिँ कुन हो त 55 साल मङ्सिर 8 गते मनोकामना केबल कार सुरु भएको थियो। 2.8 किलोमिटर लामो अर्थात् 2800 मिटर लामो केबल कार है, नेपालको पहिलो केबल कार मनोकामना केबल कार। चितवनको कुरिनटारदेखि गोर्खाको मनोकामना मन्दिरसम्म जोड्ने है। अस्ट्रियाको प्राविधिक सहयोगमा, अस्ट्रिया है, अस्ट्रेलिया होइन कि अस्ट्रियाको प्राविधिक सहयोगमा चाहिँ सञ्चालन भएको सहयोग केबल कार। अब विक्रमसँग 2056 सालदेखि नेपालमा नागरिक बडापत्रको सुरुवात भएको होला। 2056 साल अब विभिन्न चरणमा सुरु भएको छ। त्यस ठ्याक्कै यसको 2056 सालपछिको डेट कति हो भनेको ठ्याक्कै भेटिँदैन। अब नागरिक बडापत्र भने थाहा छ तपाईहरुलाई? नागरिक बडापत्र सिटिजन च्यार्टर प्रत्येक सरकारी कार्यालयको बाहिर देख्नुहुन्छ नि तपाईले एउटा सेतो बोर्डमा रातो अक्षरमा लेखेको हुन्छ। त्यो कार्यालयले के काम गर्छ, त्यो काम गर्न के कागजात चाहिन्छ, के प्रक्रिया पूरा गर्नुपर्छ, कति दस्तुर लाग्छ, को व्यक्ति जिम्मेवार छ, सबै सरकारी कार्यालयको बाहिर टास्नु पर्ने व्यवस्था। नागरिक बडापत्रको सुरुवात चाहिँ 2056 सालदेखि भयो नेपालमा। विश्वमा चाहिँ बेलायतबाट सुरुवात भएको थियो 1991 सन् 1991 मा
विश्वमा नागरिक बडापत्रको सुरुवात चाहिँ विश्वमा बेलायतबाट भएको थियो भने नेपालमा 2056 सालदेखि भएको नागरिक बडापत्रको सुरुवात। त्यसपछि 2057 साल साउन 2 गते है के भयो त भन्दाखेरि नेपालबाट कमैया प्रथाको अन्त्य भयो। ल हेर्नुस्, कमैया प्रथाको अन्त्य शेरबहादुर देउवाको पालामा 2057 साल साउन 2 गते कमैया प्रथा, विशेष गरी बाँके बर्दिया दाङ कैलाली कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायमा प्रचलित प्रथा, साहु महाजनसँग ऋण लिएपछि चाहिँ त्यसको बदलामा चाहिँ साहुको घरमा गएर काम गर्न बस्नुपर्ने, कमैया बस्नुपर्ने प्रथा, कमैया प्रथाको अन्त्य 2057 साल साउन 2 गते अन्त्य भयो है। सरकारले चाहिँ कमैया प्रथा त अन्त्य गर्यो, तर कमैया मुक्त घोषणा गर्यो। अब कमैया मुक्त घोषणा गरे पनि उनीहरूको चाहिँ निजी सम्पत्ति नहुँदाखेरि अझै पनि कतिपय कमैयाहरू के छन् त अर्काको घरमा काम गर्न बाध्य छ है। उनीहरूको चाहिँ जीविकोपार्जनको आधार नहुँदाखेरि अझै पनि अर्को घरमा काम गर्न बाध्य छन् भनिन्छ। जे होस् 2057 साल साउन 2 गते शेरबहादुर देउवाले चाहिँ नेपालबाट कमैया प्रथाको अन्त्य गरेका हुन्। 2058 साल जेठ 19 गते के भयो त भन्दा दरबार हत्याकाण्ड, अर्थात् के भयो त राजा वीरेन्द्रको वंशनाश, अर्थात् यसलाई के भन्छ हामीले शाह वंशको इतिहासमा कालो दिन पनि भन्ने गर्दछौँ। ल 2058 साल जेठ 19 गते है शुक्रबारको दिनमा नारायणी दरबारमा के भयो त दरबार हत्याकाण्ड भयो। अर्थात् राजा वीरेन्द्र सहित 10 जनाको हत्या गरियो। त्यो हत्या कसले गर्यो किन नाइस आउँछ। अब चाहिँ के हुन्छ यो विषयमा चर्चा हुन्छ र विस्तारै सेलाउँदै जान्छ। प्रत्येक वर्ष यस्तै भइरहेछ है। अर्थात् त्यसलाई भन्छ त दरबार हत्याकाण्ड है। अस्ति कता 1 नम्बर प्रदेशको महिला विकासमा कता सुधाएको छैन यो। त्यसपछि चाहिँ राजा वीरेन्द्रको चाहिँ वंशनाश, किनभने उनको छोरा श्रीमतीदेखि लिएर उनको वंश नै नाश भयो। दिपेन्द्रको पनि के हो त यसैमा हत्या भएको थियो। अर्थात् शाह वंशको इतिहासमा के हो त कालो दिन पनि भन्ने गर्छ यसलाई। 2058 साल जेठ 19 गते शुक्रबारको दिनमा नारायणी दरबारमा के भएको थियो त 10 जनाको हत्या भएको थियो, जसलाई चाहिँ हामीले शाह वंशको इतिहासमा कालो दिन पनि भनेर भन्ने गर्दछौँ है। अब शाह वंशको इतिहासमा कालो दिन राजा वीरेन्द्रको वंशनाश भइसकेपछि अब उनको छोराको पनि मृत्यु भइसकेपछि हत्या भइसकेपछि अब राजा फेरि को भएको छ त ज्ञानेन्द्र भएको छ। त्यसैले हामीले भन्छौँ नि नेपालको इतिहासमा 2 पटक राजा हुने व्यक्ति को हो त राजा ज्ञानेन्द्र। किनभने म तपाईँलाई हिजो भनिसकेको छु 2007 साल कार्तिक 22 गते मोहन शमशेरले ज्ञानेन्द्रलाई 5 वर्षको बच्चालाई राजा बनाएको छ है। 7 सालमा पनि राजा भएको छ र तपाईँ 58 सालमा पनि राजा भएको छ। त्यसैले नेपालको इतिहासमा चाहिँ 2 पटक राजा हुने व्यक्ति को हुन् त ज्ञानेन्द्र वीर विक्रम शाह। अब के भयो त 52 सालदेखि माओवादीले जनयुद्ध सुरु गरिरहेछ हैन। अब राजा वीरेन्द्रको वंशनाश भयो। अब ज्ञानेन्द्र के छन् त राजा छन्। अब वीरेन्द्र जस्तो चाहिँ के थियो त भन्दा ज्ञानेन्द्र थिएनन् हैन। वीरेन्द्र के थियो त एकदम जनताको दुःख बुझ्ने, जनताको चाहना बमोजिम शासन गर्ने राजा थिए भने ज्ञानेन्द्र चाहिँ त्यस्तो प्रकारको थिएनन्। त्यसैले अब के भयो त भन्दाखेरि ज्ञानेन्द्र विरुद्ध के भयो त तपाईँ चाहिँ जनताहरू के भयो त विरुद्धमा लाग्न थाले, अर्थात् राजतन्त्र विरुद्ध लाग्न थाले। अब नेपालमा एउटा महत्त्वपूर्ण अर्को चाहिँ जनआन्दोलन भएको छ, दोस्रो जनआन्दोलन 62-63 को जनआन्दोलन भएको छ है। एकदमै महत्त्वपूर्ण छ 62-63 को जनआन्दोलन। अब नेपालमा मैले भनिसकेको छु तपाईलाई 2 पटक जनआन्दोलन भएको छ नेपालमा अहिलेसम्म 2टा। एउटा चाहिँ 46 सालको जनआन्दोलन हो। त्यो 46 सालको जनआन्दोलन के थियो त भन्दाखेरि पञ्चायती व्यवस्था विरुद्ध थियो हैन, प्रजातन्त्रको पुनर्स्थापनाको लागि थियो।
अब 62-63 को जनआन्दोलन के थियो त भन्दा निरङ्कुश राजतन्त्र विरुद्ध थियो, अर्थात् नेपालमा लोकतन्त्र ल्याउनको लागि चाहिँ जनआन्दोलन गरिएको थियो है। अब हेर्नुहोस् 2062 साल चैत्र 24 देखि 2063 साल वैशाख 11 सम्म ल हेर्नुहोस् 2062 साल तपाईको चाहिँ चैत्र 24 देखि 63 साल वैशाख 11 सम्म अर्थात् 19 दिन जनआन्दोलन ल हेर्नुहोस्। अर्थात् 2063 साल वैशाख 11 गते के भयो त नेपालमा लोकतन्त्रको स्थापना भयो। अर्थात् 2063 साल वैशाख 11 गते 19 दिन जनताले चाहिँ आन्दोलन गरिसकेपछि राजा ज्ञानेन्द्रले हार खान पुगे र 63 साल वैशाख 11 गते के गरे त म चाहिँ अब शासन सत्ता जनतालाई सुम्पिन्छु भनेर घोषणा गरे र त्यही शासन सत्ता चाहिँ जनतालाई सुम्पिन्छु भनेर घोषणा गरेको दिनमा के भयो त नेपालमा चाहिँ लोकतन्त्र आयो 2063 साल वैशाख 11 गते। त्यसैले हामीले लोकतन्त्र दिवस कहिले मनाउँछौँ त वैशाख 11 गते। जम्मा 25 जनाले चाहिँ यसमा चाहिँ ज्यान गुमाएका थिए अर्थात् वीरगति प्राप्त गरेका थिए, शहीद भएका थिए दोस्रो जनआन्दोलनमा। जम्मा 19 दिन चलेको थियो। 19 दिनको आन्दोलनबाट राजाले हार खान पुगे र शासन सत्ता चाहिँ के गरे त जनतालाई सुम्पिन बाध्य भए। 63 साल वैशाख 11 गते राति उनले चाहिँ म चाहिँ अब शासन सत्ता जनतालाई सुम्पिन्छु भनेर घोषणा गरेको दिनमा नेपालमा लोकतन्त्र आयो। अब के थियो त भन्दाखेरि माओवादी जनयुद्ध छ। माओवादीको माग के थियो त भन्दाखेरि गरिब दुखी जनताको हक अधिकार ल्याउनको लागि के थियो त भन्दा नेपालमा चाहिँ के गर्नु पर्ने त संविधान सभाको चुनाव गर्नुपर्ने थियो। संविधान सभाको चुनाव गरेर माग गरेका थियो माओवादीले। संविधान सभाबाट संविधान निर्माण गर्ने माग थियो माओवादीको। अब के भयो त भन्दा त्यतिखेर चाहिँ प्रधानमन्त्री को थियो गिरिजाप्रसाद कोइराला थियो। अब चाहिँ माओवादी युद्ध गरिरहेको थियो। अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने प्रयास भएको छ अर्थात् माओवादी शान्ति प्रक्रियामा आएको छ। माओवादीले युद्ध विराम गरेको छ जुन 52 सालबाट आन्दोलन गरेको सुरु गरेको थियो त्यो युद्ध विराम त्यसलाई चाहिँ हामीले विस्तृत शान्ति सम्झौता भन्ने गर्छौँ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। 2063 साल मङ्सिर 5 गते है नेपाल सरकार र माओवादी बीच के भयो त विस्तृत शान्ति सम्झौता लगाएछ। अर्थात् 2063 साल मङ्सिर 5 गते माओवादीले के गर्यो त युद्ध विराम गर्यो। जुन 52 साल फागुन 1 गतेदेखि सुरु गरेर आन्दोलन थियो नि जनयुद्ध त्यो चाहिँ औपचारिक रूपमा के गर्यो माओवादीले रोक्यो। अर्थात् माओवादी पनि शान्ति प्रक्रियामा आयो, शान्तिपूर्ण राजनीतिमा आयो। त्यो शान्ति सम्झौतामा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेका छन् भने माओवादीको तर्फबाट चाहिँ प्रचण्डले हस्ताक्षर गरेका छन् है। योभन्दा पहिला त के थियो त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि जसले चाहिँ बाबुराम र प्रचण्डको टाउको ल्याउँछ त्यसलाई चाहिँ 50 लाख रुपियाँ दिने घोषणा गरेछ सरकारले है शान्ति प्रक्रियामा नआउँदाखेरि अर्थात् जनयुद्धको क्रममा। तर पछि प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले चाहिँ शान्ति सम्झौता गरे अर्थात् माओवादी पनि शान्ति प्रक्रियामा आयो। माओवादी पनि जनयुद्धको अन्त्य गर्यो। र अब माओवादीको माग के थियो त नेपालमा चाहिँ संविधान सभाको चुनाव गर्नुपर्ने, संविधान सभा र जनताको लागि संविधान लेख्नुपर्ने माग थियो। अब त्यति जेलसम्मको लागि के भयो त भन्दाखेरि अब अर्को संविधान नबन्ने बेलासम्मको लागि नेपालमा एउटा काम चलाउ संविधान जारी गरियो 2063 सालको अन्तरिम संविधान है। ल अन्तरिम भनेको के हो त अर्को नयाँ नबन्ने बेलासम्मको लागि चाहिँ काम चलाउनको लागि बनाएको संविधान हो। 2063 साल माघ 1 गते अन्तरिम संविधान 2063 के भयो त जारी भयो। ल 2063 साल माघ 1 गते अन्तरिम संविधान 2063 जारी। अर्थात् अर्को संविधान सभाबाट चाहिँ संविधान नबन्ने बेलासम्मको लागि यही संविधानले काम चलाउने भनेर चाहिँ अन्तरिम संविधान 2063 जारी भयो। म तपाईँलाई यदि संविधान पढाएको छु भने मैले यसको बारेमा भनिसकेको छु। अन्तरिम संविधान अहिलेसम्म नेपालमा 2 पटक जारी भएको छ हैन। राजतन्त्र हट्यो नेपालमा 63 साल वैशाख 11 गतेदेखि। राजा ज्ञानेन्द्रले हार खानु पर्यो। 19 दिन जनताले आन्दोलन गरेपछि माओवादी पनि शान्ति प्रक्रिया नेपालमा संविधान सभाको चुनाव गर्नुपर्ने थियो र नेपालको इतिहासमा पहिलोपटक संविधान सभाको चुनाव पनि भएको छ। 2064 साल चैत्र 28 गते संविधान सभाको चुनाव भयो नेपालमा।
2064 साल चैत्र 28 गते है नेपालमा पहिलो पटक हेर्नुस् 2064 साल चैत्र 28 गते नेपालमा पहिलोपटक संविधान सभाको चुनाव भयो र यो संविधान सभाको चुनावमा चाहिँ के हो त माओवादीले सबभन्दा धेरै सिट जित्यो। माओवादी देशको ठुलो पार्टी भयो। जसरी मलाई 15 सालको चुनावमा चाहिँ कांग्रेसले धेरै सिट जितेछ भनेको छु नि, त्यसैगरी 64 सालको चुनावमा चाहिँ माओवादी देशकै पहिलो पार्टी भएको थियो। र 2065 साल जेठ 15 गते के भयो त संविधान सभाको पहिलो बैठक के भयो त बस्यो। ल 2064 साल चैत्र 28 गते चाहिँ संविधान सभाको चुनाव भयो र त्यो संविधान सभाको चुनावमा चाहिँ निर्वाचित भएका जनताका प्रतिनिधिहरूको पहिलो बैठक कहिले बस्यो त 2065 साल जेठ 15 गते र यही बैठकले नेपाललाई के गर्यो त गणतन्त्र राष्ट्र घोषणा गर्यो। ल हेर्नुस् संविधान सभाको पहिलो बैठकले नेपाललाई के गर्यो त गणतन्त्र राष्ट्र घोषणा गर्यो। ल हेर्नुस् 2007 साल फागुन 7 गते प्रजातन्त्र, 2063 साल वैशाख 11 गते लोकतन्त्र र 2065 साल जेठ 15 गते गणतन्त्र। संविधान सभाको पहिलो बैठकले के गर्यो त नेपाललाई चाहिँ गणतन्त्रात्मक राष्ट्र घोषणा गर्यो। अब नेपालमा के थियो त भन्दाखेरि संविधान सभाको चुनाव गराउनु पर्ने थियो। संविधान सभाको चुनाव भयो हैन र नेताहरूले चाहिँ के भनेको थियो त भन्दाखेरि जनतालाई चाहिँ चुनावको समय म चाहिँ हामी चाहिँ जनतालाई के गर्छौं त 2 वर्ष भित्रमा के गर्छौं त संविधान सभाबाट संविधान दिन्छौं अर्थात् 2 वर्ष भित्रमा संविधान लेख्छौं भन्ने कुरा थियो। अब चाहिँ 64 साल चैत्र 28 65 चैत्र 28 66 चैत्र 28 सम्म चाहिँ संविधान लेखिसक्नु पर्ने थियो नेताहरूको भनाइ अनुसार सुरुमा। र माओवादी चाहिँ देशकै ठुलो पार्टी भयो। माओवादीले सबभन्दा धेरै सिट जित्यो र माओवादीका अध्यक्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्ड के भयो त गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पनि भए। प्रधानमन्त्री भए गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री। त्यो बीचमा तपाईँ चाहिँ पछि माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई विविध व्यक्तिहरूको त प्रधानमन्त्री भए। 2 वर्ष भित्रमा संविधान लेख्छु भनेको मान्छेले 65 साल बित्यो, 66 साल बित्यो, 67 साल बित्यो, 68 साल बित्यो, 5 वर्षसम्म समय थप्दा पनि संविधान बन्न सकेन। र पहिलो संविधान सभाले के गरेछ नेपालमा संविधान बनाउन सकेको छैन। नेपालमा फेरि दोस्रो पटक संविधान सभाको चुनाव भएको छ अनि बल्ल दोस्रो संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाले चाहिँ अनि बल्ल नेपालमा संविधान जारी गरेको छ। अब हेर्नुस् है 2065 साल जेठ 29 गते राजा ज्ञानेन्द्र नारायण हिटी दरबारबाट बहिर्गमन भयो। ल अब के भयो त राजा ज्ञानेन्द्रले के गरेको थियो त भन्दाखेरि म चाहिँ शासन सत्ता जनतालाई सुम्पिन्छु भनेर घोषणा गरिसकेका थियो। अब नारायणी दरबारबाट शासन गर्थ्यो उले। अब चाहिँ के भयो त संविधान सभा चुनाव भइसकेपछि जनताका प्रतिनिधि निर्वाचित भएर आइसकेपछि राजा ज्ञानेन्द्र के गर्यो त भन्दाखेरि नारायणी दरबार छोडेर गए। कता गयो त भन्दा नागार्जुन दरबारतिर गए। नारायणी दरबार कसले बनाउन लगाएका थिए? वीर शमशेरले है। आज यो नेपाल प्रज्ञा प्रतिष्ठानमा सोधेको छैन। सिंहदरबार कसले बनाउन लगाएको थियो भन्दा चन्द्र शमशेरले है। र नारायणी दरबारका डिजाइनरको हुन् त बी फोर्न नारायणी दरबारका डिजाइनर हुन्। र 2065 साल जेठ 29 गते के भयो त नारायणी दरबारबाट चाहिँ राजा ज्ञानेन्द्र बाहिरिए अर्थात् यो चाहिँ नेपाल सरकारको नाममा आयो र उनलाई चाहिँ नागार्जुन दरबारतिर बस्ने व्यवस्था मिलाइएको थियो। त्यसैगरी 2065 साल फागुन 15 गते नारायण हिटी दरबार सर्वसाधारणका लागि के गरियो त खुला गरियो। ल हेर्नुस् अर्थात् नारायणी दरबारबाट के भयो त अब संग्रहालयमा रूपान्तरण भयो, म्युजियममा रूपान्तरण भयो। अब सबै पब्लिकहरू पनि नारायणी दरबारतिर जान पाउने भयो, त्यसलाई अवलोकन गर्न पाउने भयो। त्योभन्दा पहिला हामी जस्तो सर्वसाधारण मान्छेहरू चाहिँ नारायणी दरबारभित्र छिर्न पाउँथ्यो त पाउँदैन थियो। त्योभन्दा पहिला त नारायणी दरबार छिर्नु भनेको सम्झिने पानी छम्किने भन्छ नि त्यस्तै। ल हेर्नुस् 2065 साल फागुन 15 गतेदेखि के भयो त नारायणी दरबार सर्वसाधारणलाई खुला गरियो। 65 साल जेठ 29 गते राजा ज्ञानेन्द्र चाहिँ नारायणी दरबारबाट चाहिँ बहिर्गमन भयो अर्थात् छोडेर गए उनी। र 65 साल फागुन 15 गते के भयो त
यो चाहिँ पब्लिकको लागि खुला गरियो अर्थात् म्युजियममा रूपान्तरण भयो नाडी दरबार। अब 2066 साल मङ्सिर 1 गते के भयो त भन्दा नेपाली नागरिकतामा नेपाली र अंग्रेजी दुवै भाषाको के हुन थाल्यो प्रयोग हुन थाल्यो। 2066 साल मङ्सिर 1 गतेदेखि अर्थात् तपाईले कहिले कसरी सोध्न सक्नुहुन्छ त भन्दाखेरि नेपाली नागरिकता कहिलेदेखि अंग्रेजीमा वितरण गर्न थालियो भन्दा 2066 साल मङ्सिर 1 गतेदेखि अर्थात् नेपाली नागरिकतामा कहिलेदेखि अंग्रेजी भाषाको प्रयोग गर्न थालियो 2066 साल मङ्सिर 1 गतेदेखि। त्योभन्दा पहिला के हुन्थ्यो त नाम लेखे आउँथ्यो अनि कर्मचारीले नाम भरिदिन्थ्यो, जन्ममिति कर्मचारीले भरिदिन्थ्यो, ठेगाना कर्मचारी। अब कस्तो त अगाडिपट्टि नेपालीमा पछाडिपट्टि अंग्रेजीमा कम्प्युटरबाट प्रिन्ट भएको यस्तो व्यवस्था कहिलेदेखि भएको त 2066 साल मङ्सिर 1 गते। त्यसै गरी 2066 साल मङ्सिर 19 गते के भएको त भन्दाखेरि नेपालको मन्त्री परिषदको बैठक कहाँ बसेको थियो त सगरमाथाको आधार शिविर काला पत्थरमा बसेको थियो। 2066 साल मङ्सिर 19 गते नेपालको मन्त्री परिषदको बैठक सगरमाथाको बेस क्याम्प काला पत्थर 5356 मिटरको उचाइमा गएर बसेको थियो। किन त्यति माथि गएर नेपालको क्याबिनेटको बैठक बस्यो त? माधव कुमार नेपाल है, यसमा चाहिँ तपाईले चाहिँ माधव कुमार नेपाल माकुने चाहिँ प्रधानमन्त्री हुने बेलामा चाहिँ यो बैठक बसेको थियो। यसले चाहिँ 10 वटा बुँदे चाहिँ काला पत्थर घोषणा पत्र चाहिँ जारी गरेको थियो र यही बैठकले के गरेको छ त भन्दा तपाईले चाहिँ बाँके चाहिँ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय पनि गरेको थियो। ल हेर्नुस्, अब हेर्नुस् नेपालको मन्त्री परिषदको बैठक सगरमाथाको बेस क्याम्प 5356 मिटरको उचाइमा बस्यो 66 साल मङ्सिर 19 गते। किन त्यति माथि बस्यो त भन्दाखेरि जलवायु परिवर्तन सम्बन्धी विश्व समुदायको ध्यान केन्द्रित गर्नको लागि। किनभने जलवायु परिवर्तनले गर्दाखेरि के भएको छ त टेम्परेचर प्रत्येक वर्ष बढिरहेछ। नेपालको पनि एभरेजमा चाहिँ 0.56 डिग्री सेन्टिग्रेडको दरले अहिले तापक्रम बढिरहेछ। यसरी तापक्रम बढ्दै जाने हो भने के हुन्छ त नेपालमा त हिमाल धेरै छ, हिउँ छ। अब तापक्रम बढ्यो भने के हुन्छ त हिमालको हिउँभरि पग्लिन्छ। अब हिमालका हिउँभरि के भयो त हिउँ पग्लेर नाङ्गो कालो डाँडाको रूपमा रूपान्तरण हुन थाल्यो। यो केले गर्दा त जलवायु परिवर्तनले गर्दाखेरि। अब जलवायु परिवर्तन गर्नमा चाहिँ मुख्य हात चाहिँ नेपालको हात छैन, विभिन्न विश्वका औद्योगिक राष्ट्रहरूको हात छ, विभिन्न आणविक हातहतियार उत्पादन गर्ने देशहरूको हात छ। हो यसरी चाहिँ तपाईँ चाहिँ एउटा विश्व समुदायको माझमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी ध्यान केन्द्रित गर्नको लागि नेपालको मालदिभ्सको मन्त्री परिषदको बैठक चाहिँ पानी मुनि बसेको थियो। है नेपालको चाहिँ कहाँ बस्यो त सगर। यसले चाहिँ 10 बुँदे काला पत्थर घोषणापत्र जारी गरेको थियो र यही बैठकबाट चाहिँ नेपालमा चाहिँ बाँके नेसनल पार्क स्थापना गर्ने निर्णय पनि गरेको थियो। पछि 67 सालमा के भयो त बाँके नेसनल पार्क पनि स्थापना भयो। यही काला पत्थर बैठकले के